तर म चाहिँ तपाईँहरूलाई पनि यस्तो नगर्नु के कुन चाहिँ ठुलो मान्छेले ऊ त भित्र ऊ चाहिँ मजाले एसीभित्र बसेर तपाईँलाई खटाएको छ कि हामीलाई हेपिया छ हामीलाई कुल्चिया छ भने त तपाईँको पनि कुन दाजुभाइहरूले कुन चाहिँ छेत्री बाहुनले कुट्या होला हो अब हो नि हामीलाई त्यही बेला बोल्नै दिएन लाखा मनमा कस्तो भयो त्यही भएर नगर्नु क्या तपाईँ यसरी झन्डा बोकेर घाममा यसो दुःख गरेर नेतृत्व गर्दै हिँड्नु तब त काम गर्नु त तपाईँलाई मजा आउँछ तपाईँलाई खटाउने निर्देशन गर्ने जो व्यक्ति छ नि त्यो मङ्गोलियनको राजा के भएर हिँडिया छ त्यो व्यक्ति एसीभित्र बसिरहेको छ तपाईँलाई यहाँबाट बसेर फोन गरेर निर्देशन गरिरहेको छ तपाईँ नोकर भइरहेको छ क्या तर कोसिस प्राइस गर्नु भएको चाहिँ धेरै राम्रो तर यो कहाँ के भन्दाखेरि मान्छे त्यही छ संसारमा अनि केटाहरूले कति हेर्छु अनि यो जातित्वको बारेमा यो अहिले प्रदेशहरू बनायो नि म त्यसको पनि विरोधी हो क्या किन प्रदेश बनाउने त्यो त्यहाँको सबै त्यो उनीहरूले खाएको पैसा रुपियाँ त बरु होइन अरूलाई के भन्छ यो देश विकासमा लगाऊ न जनताहरू चाहिँ घाममा आइरहेको छ भन्दै यो र त्यो जाति भन्दै कुद्नु परेछ त्यो सबै अर्काले खाइरहेको छ बाहुनको छोराले त यस्तो मगले भनेर त्यसो गर्छ त म त्यति बेला बरु म आफै सही पनि हुने हो बरु त्यसलाई पनि ठिक पार्ने त्यो मान्छे हो म त आवाज विहीनहरूको आवाज सब्स्क्राइब आज एउटा कामीको छोराले खपरी बिहे गर्दाखेरि उसको ज्यान लिनु त्यो राम्रो हो त बाहुनले होइन तर एउटा कामी चाहिँ मन्दिरभित्र छिर्दाखेरि चाहिँ बाहुनले त्रिशूलले घोपेर राम्रो मानु चाहिँ त्यसै राम्रो हो त तपाईँको लागि नबुझ्ने मान्छेलाई यो सुनाउनु भएको जस्तो अर्को मान्छेले भन्ने बित्तिकै सुन्नु सुन्नु तपाईँले यसो भन्नुभयो एउटा कामीको घरमा एउटा उसको छोरा चाहिँ कसैले कुटेर मार्ने यो त हो रहेछ भन्दा उक्सिने हो कि त गर्नु हुँदैन होइन म त के मान्छु मानव जाति मान्छु म बाहुनसी जोस् गल्ती गरेँ भने बाहुनले भए पनि म त ठिकमा ल्याउँछु बरु म त पहिला यहाँ बाहुनलाई नठी हालिहालेँ मैले उमा तर म जाति त हेरेर होइन म ठुलो हुँ भन्छ नि म ठुलो भन्नेलाई चाहिँ म ठिक पार्छु हामीले नै दिएको नि हाम्रो कोठाभित्र पस्न हामीले दिएको हामीले गरेको हाम्रो अस्तित्व खोलेर सबै दिएको म मान्छे हो मेरो तपाईँको यो स्पिचको तपाईँको एकदमै तपाईँ जुन हुन्छ नि तपाईँ बोल्नु भएर तपाईँ थाक्नुहुन्छ तपाईँले दुःख पाउनु भएको यो सानो सानो बच्चाहरूलाई कति हाम्रो पक्षमा भनेर तपाईँको सायद म जस्तै भएको भए यो उनीहरू पनि हिँड्दैन थियो र तपाईँ बाबा आमा गार्जेन भएको अरे यो त यो है भनेपछि भित्र हो भनेर लट्ठी बोकेर उसले मर्छ पछि अनि तपाईँ तपाईँ ठुलो ठुलो मान्छे यस्तो यस्तोहरूले बचाउँछ अनि ठुलो ठुलो मान्छे भित्र पस्छ त्यो सानो सानो मान्छे भित्र लट्ठीमा जुतेर माओवादीको त्यही भएको हो होइन सबैजना जाने जानेहरू मै हो भनेर बोल्छ जानु जानु तपाईँहरू मैले भनेको यसमा हाम्रो युद्ध होइन म अलिक एग्रेसिभ बोल्नेवाला मान्छे हुँ तर यो चाहिँ मैले यसो सोध्दैछु तपाईँहरूको धेरै माया लाग्छ किनभने यो क्षेत्री बाहुनहरूले पनि कति राज्य चलाएर यस्तो गरे नि होइन तर त्यो भनेको चाहिँ के भन्दाखेरि हामीहरूले नै मौका दिएको हाम्रो नै बुद्धि कमी छ क्या किन भन्नु न अलिकति एउटा ठाउँ पायो भने हर्का सम्पन्न जस्तो राम्रो गर्ने मान्छे कोही छैन हर्का सम्पन्नको नाक कत्रो छ त्यो नाक बोली कस्तो छ त्यो हुन्छ क्या मान्छेको हाम्रोमा अहम्पना हुन्छ कति धेरै बुद्धिभन्दा माथि उठेर त्यही भएर धेरै कुराहरू म त यस्तो छु कि तपाईँले मलाई के पक्षमा नउठाउनु तपाईँको सपोर्टबाट होइन क्या म एक्लै छु नि त्यहाँ म एक्लै छु मलाई कसैले बाहुनको छोराले त यस्तो मगले भनेर त्यसो गर्छ त म त्यति बेला बरु म आफै सही पनि हुने हो बरु त्यसलाई पनि ठिक पार्ने त्यो मान्छे हो म त ठिक गर्नुभएको एकदम सही हो युद्ध गरेर सबैजना तपाईँहरूको काम पनि सिद्धियो तपाईँजनाले कतिजनाले हो कि होइन अनि यहाँनिर तपाईँ हिँड्नुभयो नि तपाईँ त्यसै घाममा हिँड्नुभयो तपाईँ दुःख गर्नुहुन्छ कहाँ के गर्नुहुन्छ यो त्यही भएर म माग्नेहरू त्यो जुन रङ्गरा भिकारीहरू हुन्छ नि त्यो तिनीहरूको होइन अपाङ्गको लागि दिदी बहिनी पैसा भन्छ त्यो अपाङ्गलाई नै होइन बोकेर लिए भन्नु पनि मिलेन हामी त्यही संस्थामा जाने त्यो अपाङ्गहरूलाई खानु दिने के पैसा दियो भने त्यो मोटाउँछ त्यो मालिक जुन चाहिँ छ नि त्यो स्पोन्सर मोटाउँछ त्यही भएर हामीले चाहिँ उनीहरूलाई भएको छ भात खानु दिने लुगा लगाइदिने हाम्रो लगेको नगर्ने कसै पार्टीमा नजाने के पनि नगर्ने म त आएको दिनमा म आफै बरु म पनि ज्यान लिने हो बरु मेरो लागि होइन भएन भने म आफू कुर्बान हुने हो तर म पार्टीमा जान्न पहिले यो मङ्गोलियन पार्टी यो पार्टी भन्दिनँ तपाईँको पार्टी उठाउँदा 10 मान्छे हिँड्नुपर्छ 30 मान्छे तपाईँको पछि लाग्दा त्यो मान्छेले काम गर्यो भने कति कहाँ पुग्छ भन्नु त आफ्नो आफ्नो पर्सनल तपाईँहरूले त अहिले सोद्धाखेरि सजिलो छैन त तपाईँहरू त दुःख गरेर कतिजनाको
फल्नाले छ भने केही पनि भएन हो कि अब जस्तो के त्यो गर्नुभन्दा आफै गर्नु यो हिँड्ने समयमा तपाईँ काम गर्नुहोस् त्यो त्यसको ज्याला त्यो पैसा आउँछ तपाईँ दस दिन हिँड्यो दस दिनमा कति हजार रुपियाँले दस हजार ए बाबाले बिस दिनमा आउँछ त्यसरी हिँड्यो भोकै तिर्खा तपाईँले ना जस पाएँ म जस्तोले त्यत्रो बेकारमा उफ्रिरहेको छु तपाईँहरूको माथि हो कि होइन तपाईँहरूले गलत त गरेको होइन तर म चाहिँ तपाईँहरूलाई पनि यस्तो नगर्नु के कुन चाहिँ ठुलो मान्छेले उताभित्र ऊ चाहिँ मजाले एसीभित्र बसेर तपाईँलाई खटाएको छ कि हामीलाई हेपिया छ हामीलाई कुल्च्याएको छ भने त तपाईँको पनि कुन दाजुभाइहरूले कुन चाहिँ छेत्री बाहुनले कुट्याएको होला हो अब हो नि हामीलाई त्यही बेला बोल्नै दिएन लाखा मनमा कस्तो भयो त्यही भएर नगर्नु क्या यसो नगर्नु ल ल मेरो भाइहरू तपाईँहरू माइन्ड नगर्नु म एग्रेसिभ बोल्ने मान्छे है फेरि बोल्ने मान्छे रिसाएको होइन कि यो चाहिँ तर तपाईँहरू मभन्दा धेरै अहिले मलाई यो ए मूर्खको औषधि हुँदैन भने जस्तो यो दिदी धेरै करायो हुन्छ हुन्छ भन्छु भन्ने होला भन्नुहोस् तपाईँले तर म चाहिँ के भने म आफै जस्तो लागेर क्या अरूको पछि लाग्यो लाग्यो भरे केही न केही हो कि होइन भन्नु त आफूले बोक्यो दस दिन हिँडेको त काम गरेको भए यहाँ म पहिला एमालेमा झन्डा बोकी बोकी दुनियाँ गर्दै जुत्दै हिँडेँ खानु नपिउने भरे भन्दा त मेरो घरमा त फेरि चामल त कहीँ पनि आउँदैन त म आफै भोटिनु जानुपर्छ तपाईँ यसरी झन्डा बोकेर घाममा यसो दुःख गरेर नेतृत्व गर्दै हिँड्नु तपाईँ त काम गर्नु त तपाईँलाई मजा आउँछ तपाईँलाई खटाउने निर्देशन गर्ने जो व्यक्ति छ नि त्यो मङ्गोलियनको राजा के भएर हिँडेको छ त्यो व्यक्ति एसीभित्र बसिरहेको छ तपाईँलाई यहाँबाट बसेर फोन गरेर निर्देशन गरिरहेको छ तपाईँ नोकर भइरहेको छ क्या कसैको नोकर नगर न बाहुनको आओस् न छेत्रीको आओस् बाहुनै आएर गरोस् त बाहुनले मलाई सिद्ध त्यो बेलामा गर्छ बरु म मर्ने हो त्यो बेला महादेव लु त्यस्तो मेरो होइन होइन तपाईँको विचार मलाई एकदम राम्रो लागेर है दिदी विचार तपाईँको एकदम राम्रो लाग्यो है दिदी मेरो आफ्नै सोच के सुन्नु मान्छेले भनेको थियो हुन त भन्छु केही नबुझिकन म पार्टीमा उठेँ अरे भरे त्यो माथि गएर छ नि जुन ठाउँमा पुगेर मैले के गर्नुपर्ने अर्काउनु पर्ने समात्नु पर्ने जान्दिनँ नि माथिसँगै ओहिरेर आयो क्या दलितहरू हुन्छ तर यो दलित किन बनाउने मान्छे तर म चाहिँ जातित्वमा जानु चाहदिनँ म चाहिँ एउटा के भन्दाखेरि मान्छे चाहिँ छ संसारमा अनि केटाहरू हेर्छु अनि यो जातित्वको बारेमा यो अहिले प्रदेशहरू बनायो नि म त्यसको पनि विरोधी हो क्या किन प्रदेश बनाउने त्यो त्यहाँको सबै त्यो उनीहरूले खाएको पैसा रुपियाँ त बरु होइन अरूलाई के भन्छ यो देश विकासमा लगाऊ न जनताहरू चाहिँ घाममा आइया राख भन्दै यो र त्यो जाति भन्दै कुद्नु परेछ त्यो सबै अर्काले खाइरहेको छ त्यही भनेर त हामी त्यसकै विरुद्धमै त हामी एक हामी भोट माग्न आएको होइन के बहिनी होइन हामी भोट माग्न आएको होइन कि सुन्दैन तपाईँहरूले अब हामी जस्तोहरूलाई पनि जानकारी जनाउनु चाहनु भएको हामी भोट माग्न आएको होइन होइन जात जातिको कुरा गर्न पनि आएको होइन अब सम्रह यो देश चाहिँ तपाईँ हामी भएर बचाउनु पर्यो होइन तपाईँ अनि किन मङ्गोलियनकै जातिमा जानु पर्यो तपाईँ मानव मङ्गल ह्युमन राइट भनेको हुन्छ नि त्यो मङ्गल जाति होइन नि त बहिनी मङ्गल त वर्ण हो वर्ण तपाईँ हाम्रो वर्ण हो रेस हो के मङ्गल भनेको त जाति होइन त जात जातिको त हाम्रो सम्बन्ध पुरै गर्दैन यो पर्छ पढेर त्यो कुरा सम्झेर आफूलाई टेन्सनमा नलाने कि जे हुन्छ चुलामा दिए पाक्छ त्यो खाइहाल्ने अनि त्यति झन् भइगयो त अरू के डिस्कस गरेर तर कोसिस प्राइस गर्नु भएको चाहिँ धेरै राम्रो तर यो कहाँ हामीले छलफल यसो भन्छु म यता भिडियो के बनाइरहनु भएको बित्थामा काम गरिरहेको